दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा हामी राजनैतिक विषयवस्तुभन्दा अलिकति बाहिर रहेर देशमा सुशासन कायम गर्न, देशको प्रगति, देशलाई समृद्धितर्फ धकेल्नका निम्ति राज्यका विभिन्न संयन्त्रहरूको उत्तिकै भूमिका रहन्छ र उनीहरूले उत्तिकै भूमिका निर्वाह गरिरहेका हुन्छन्। त्यसमध्येको एउटा हो कर्मचारी तन्त्र। कुनै पनि राष्ट्रको ब्युरोक्रेसी राम्रो ढङ्गले अगाडि बढेको छ, सही ट्र्याकमा अगाडि बढेको छ। राज्यले पनि त्यसलाई सफल बनाउनका निम्ति, राज्यले पनि मुलुकलाई सफल र समृद्ध बनाउनका निम्ति ब्युरोक्रेसीलाई चाहिँ सशक्त ढङ्गले चलायमान बनाउनुपर्छ र यसभित्र हुने विभिन्न खालका नराम्रा गतिविधिहरूलाई निमट्यान्न पार्दै यसको ट्र्याक चाहिँ सही बनाउनुपर्छ। राज्यले कर्मचारीका भावनाहरू, मनोभावनाहरूलाई चाहिँ सुनिदिनुपर्छ र सही बाटोमा चाहिँ लगाउनका निम्ति प्रेरित गरिदिनुपर्छ भन्ने किसिमका विभिन्न सवालहरू उठिरहेका हुन्छन् र यति बेला त मुलुक झन् सङ्घीयतामा गएको छ र सङ्घीयता कार्यान्वयनका जटिलताहरू आफ्नै पाटोमा छन्। विभिन्न क्षेत्रहरूलाई समेटेर लैजानुपर्ने बाध्यात्मक परिस्थिति आफ्नो ठाउँमा छ भने त्यसैभित्र पनि कर्मचारीहरूलाई, विशेष गरी निजामती कर्मचारी वा अन्य कर्मचारीहरूलाई समायोजन, व्यवस्थापन र उनीहरूको चाहिँ उचित व्यवस्थापनका निम्ति चाहिँ जसरी राज्यले भूमिका खेल्न पर्ने हो, जसरी यसको कार्यान्वयन हुनुपर्ने हो, त्यो पाटो अझैसम्म पनि फितलो भएको, अझै पनि त्यो पाटो चाहिँ सफल हुन नसकेका विषयहरू पनि सवालहरू उठिरहेका छन्। यद्यपि यो 2 वर्ष यता कोरोना त्रैमाममा मुलुक बाँचिरहेको छ, अर्थतन्त्र गिर्दो अवस्थामा छ। पछिल्लो समय अझ नेपालीको ढाड सेकिने गरी ऋणको भार बढ्दै गएको छ। प्रत्येक नेपालीका टाउकोमा थप ऋणको भार बढ्दै गएको छ। यसलाई पहिलाको अवस्थामा फर्काउन र यसलाई अझ चुस्त दुरुस्त बनाउन र यी संयन्त्रहरूलाई चाहिँ चलायमान गर्नका निम्ति राज्यमा अर्को एउटा थप जिम्मेवारी छ। भर्खरै मात्र सरकार परिवर्तन भएको छ, अर्को प्रधानमन्त्री नियुक्त भएर आउनु भएको छ। यो बेला सङ्घीयता कार्यान्वयनको पाटोमा चाहिँ कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र उनीहरूको भूमिका चाहिँ राज्यलाई अप्ठ्यारो परेका बेला यसलाई सफल बनाउन र अझ यसलाई माथि उकास्नका निम्ति कर्मचारीको भूमिका के रहनुपर्छ, आज हामी यी दुईटा विषयमा चाहिँ कुराकानी गर्दैछौँ, जसका निम्ति नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष हरिबहादुर रावल आजका अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरी मैले कतिपय भूमिकामा पनि बाँधेँ, कर्मचारीहरूलाई सङ्घीयता कार्यान्वयनमा जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यो ढङ्गले चाहिँ व्यवस्थापन हुन सकेन भनेर यहाँहरूले बारम्बार आवाज उठाइरहनु भएको छ। त्यो भएको पनि छैन। यो प्रसङ्गमा बिस्तारै जाउँला। कोरोना त्रैमाममा यति बेला मुलुक स्तब्ध छ, जुन 2 वर्षको पेरिफेरीमा यहाँहरूले आफ्नो क्षेत्रबाट काम गरिरहनु भएको छ। यो बिचमा राज्यबाट हुनुपर्ने व्यवहार र चाहिँ यहाँहरूले खेल्नुपर्ने भूमिका चाहिँ कसरी अगाडि बढ्यो, यतैबाट सुरु गरौँ। अहिलेको अत्यन्तै समसामयिक र अहिलेको कर्मचारी तन्त्रले वास्तवमा कुनै पनि देशको कर्मचारी तन्त्रले त्यो राज्यको चाहिँ अनुहार चाहिँ झल्काउँछ भनेर जसरी विभिन्न विद्वानहरूले चाहिँ भन्नुभएको छ, त्यसै गरेर अहिले साँच्चीकै भन्ने हो भने करिब 2 वर्षको पिरियडमा कोरोनाको विश्वभरि नै मानव जातिलाई नै चुनौती दिने गरेर जुन कोरोनाको कहरबाट नेपाली कर्मचारी भन्नुहोस्, नेपाली जनता भन्नुहोस्, कोही पनि अछुत हुन सकेको स्थिति छैन। म किन यो चाहिँ तपाईँको कोरोनाको कहर जुन हो, यो कहरले थुप्रै कर्मचारीहरू, म एउटा कर्मचारीको नेतृत्व हुनुको नाताले सयौंको सङ्ख्यामा कर्मचारीहरूको मृत्यु भएको छ। ती कर्मचारीहरू उपचार नपाएर मृत्यु भएको पनि हामीलाई चाहिँ सूचनाहरू प्राप्त भएको छ। त्यसैले मैले तपाईँलाई के मात्रै यो तपाईँको लोकप्रिय मिडिया छ, यो मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने अहिले पनि कर्मचारीहरू यो कोरोनाको कहरबाट चाहिँ तपाईँको मुक्त भएका छैनन्। थुप्रै कर्मचारीहरू, थुप्रै आम जनताहरू यो कोरोनाको कहरबाट मुक्ति नपाउन सकेको जुन अवस्था छ, यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। स्वास्थ्यका मापदण्डहरू चाहिँ हामीले लागू गर्न पर्दछ। राज्यलाई त तपाईँका निम्ति यो अप्ठ्यारो अवस्थामा खट्ने कर्मचारीहरूलाई भत्ताको व्यवस्था गर्ने, सुविधाको व्यवस्था गर्ने भनेर तपाईँको त्यो चाहिँ क्वेसनमा आउँदैछु। यो भन्दा अगाडिको जो सरकार थियो
त्यो सरकारले, मैले किन भने एउटा कर्मचारी निष्पक्ष हुन पर्दछ। कर्मचारी स्थायी संयन्त्र हो। हिजोको सरकारलाई पनि कर्मचारीहरूले त्यत्तिकै सहयोग गरिराखेका थिए, सहयोग गर्नु पर्थ्यो, गरेका थिए। र अहिले आउने जुन नयाँ सरकार छ त्यो सरकारलाई पनि त्यत्तिकै सहयोग गर्नुपर्दछ। हामी निष्पक्ष ढङ्गले हामी अगाडि बढ्नुपर्छ र राज्यलाई सफल बनाउनका निमित्त स्थायी संयन्त्र हुनुको नाताले हामीले सफल बनाउनका लागि ठुलो भूमिका चाहिँ खेलेका छौँ। किनभने अहिले योभन्दा अगाडिको सरकारले मैले आलोचना गरेको होइन, किनभने तथ्य जे हो, सत्य त्यो हो, तथ्याङ्क जे हो त्यो तथ्याङ्क मात्रै म बोलिराखेको छु। योभन्दा अगाडिको सरकारले फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी र अन्य सहयोगी जो कर्मचारीहरू हुनुहुन्छ ती कर्मचारीहरूले कोभिड भत्ता बापत पाउनुपर्ने जुन रकम थियो त्यो रकम चाहिँ पाएको अवस्था चाहिँ थिएन। अहिले जुन सरकार बनेको छ यो सरकारले 65 करोडभन्दा बढी रकमहरू अर्थ मन्त्रालय मार्फत विनियोजन गरेर सबै कर्मचारी जो स्वास्थ्यकर्मीहरू, स्वास्थ्यसँग सम्बद्ध कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले यो भत्ता पायौँ भनेर खुसियाली चाहिँ मनाइराखेको स्थिति मैले चाहिँ प्लानिङ त पहिलेको सरकारको प्लानिङ त थियो नि, होइन? प्लानिङ हुन सक्छ, तर त्यो योजनालाई कार्यान्वयन गर्नु महत्त्वपूर्ण कुरो हो कि मनमा नै प्लानिङ गर्नु महत्त्वपूर्ण कुरो हो। त्यो चाहिँ तपाईँ हामीलाई थाहा छ, यो योजनालाई पूर्ण रूपमा चाहिँ तपाईँको कार्यान्वयन गरिएको छ। जसले फ्रन्ट लाइनमा काम गर्ने थुप्रै कर्मचारीहरू, हजारौँको सङ्ख्यामा भएका जो कर्मचारीहरू छन् ती कर्मचारीहरूले भत्ता पाउनु भएको छ। अझै उहाँहरू उच्च मनोबलका साथ थुप्रै डाक्टरहरू, थुप्रै स्वास्थ्यकर्मीहरूले चाहिँ ज्यान चाहिँ गुमाएका छन्। त्यसैसँग सम्बद्ध र अन्य कर्मचारीहरूले पनि, अन्य जहाँ जहाँ कार्यरत अरू स्वास्थ्यसँग सम्बद्ध नभएका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ज्यान गएको छ। म यहाँबाट तपाईँलाई के भन्न चाहन्छु भने ती ज्यान गुमाउनु भएका जो कर्मचारीहरू हुन्छ ती कर्मचारीहरूलाई उहाँहरूलाई क्षतिपूर्तिको रूपमा 10 लाखभन्दा बढी चाहिँ तपाईँको पैसा उपलब्ध गराउनुपर्छ। 10 लाखको रूपमा हामीले सरकारलाई मागको रूपमा पनि राख्ने चाहिँ सोचेका छौँ। हामी अन्तर ट्रेड युनियन सञ्जालको एउटा मिटिङ मार्फत पनि सरकारलाई विभिन्न मागहरू, त्यो माग मध्येको एउटा यो माग पनि हाम्रो छ। त्यसै गरेर अहिले कोरोनाको कहरबाट जो कर्मचारीहरू पीडित हुनुहुन्छ ती कर्मचारीहरूलाई उपचारको व्यवस्था चाहिँ सरकारले निःशुल्क उपचारको व्यवस्था गरोस्। त्यसै गरी ती मृत्यु भएका जो कर्मचारीहरू हुनुहुन्छ उहाँको परिवारलाई एकजना कम्तीमा पनि जागिर अर्थात् चाहिँ उहाँको जुन परिवार छ त्यो परिवारको एउटा सदस्यलाई करारमा हुन्छ कि अस्थायीमा हुन्छ कि कानुनले के चाहिँ तपाईँको गर्न मिल्दछ त्यो कानुन अनुसार चाहिँ उहाँहरूलाई चाहिँ रोजगारीको पनि निश्चितता गरिनुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। त्यसै गरी राहुलजी कहीँ कतै सुन्ने गरिन्छ कर्मचारीहरू पनि बढी महत्त्वाकांक्षी बने। हजुर, राज्यले ठेक्न नसक्ने भारमा पनि कर्मचारीहरू मनोपली रूपमा चाहिँ धेरै मागहरू जुन चाहिँ राख्न नहुने मागहरू पनि राख्दै अगाडि बढे भनेर तपाईँहरूमाथि पनि कटाक्ष हुने गर्छ। तपाईँले राख्ने माग र चाहिँ राज्यले धान्न सक्ने स्थितिमा चाहिँ कतिको तारतम्यता मिलेको लाग्छ? जस्तो यहाँले भन्नुभयो कोरोना महामारीबाट मृत्यु भएका परिवारका सदस्यलाई समेत रोजगारीको ग्यारेन्टी गरिनुपर्छ भनेर यस्ता मागहरू राख्दै गर्दा र राज्यले ठेक्न सक्ने भार चाहिँ को तारतम्यता मिल्छ? तपाईँलाई म के मात्रै स्मरण गरौँ भने तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि विभिन्न बेला भनिएको छ, तर अहिले म तपाईँलाई मात्रै के स्मरण गराउन चाहन्छु भने धेरै विश्वको धेरै देशको चाहिँ उदाहरण म चाहिँ दिन चाहन्न। साउथ एसियन कन्ट्रिजहरू जो चाहिँ 8वटा कन्ट्रिजहरू छन् र हाम्रो छिमेकी देश इन्डिया छ र चाइना छ, ती देशका कार्यालय सहयोगीले पाउने सेवा सुविधा भन्दा हाम्रो उच्च पदस्थ कर्मचारीको नेतृत्व जो छ मुख्य सचिवले पाउने सुविधा चाहिँ तपाईँको कम छ। त्यो देशको विकास, प्रगति, आर्थिक वृद्धिदर सबै कुराहरू हेर्नु पर्ला नि। यसमा चाहिँ म तपाईँलाई के जोड्न चाहन्छु भने त्यो स्रोत साधन र शक्ति, स्रोत साधन नभएर चाहिँ होइन, किनभने कर्मचारीहरूलाई उसलाई उसको बालबच्चा परिवारहरू पालन पोषण गर्ने सुविधा चाहिँ तपाईँको अहिले साँच्चै के भन्ने हो भने काठमाडौँको कुनै एउटा फ्ल्याटमा तपाईँ यहाँबाट 5 किलोमिटर टाढा
यो चाहिँ बानेश्वरबाट 5-10 किलोमिटर टाढा जानुभयो भने पनि कम्तीमा पनि एउटा फ्ल्याटको 10,000 भन्दा कम छैन। कम्तीमा 10 किलोमिटर टाढा जानुभयो भने तपाईँ बानेश्वरमा भन्नुहुन्छ भनेपछि 25,000 30,000 भन्दा कमीको फ्ल्याट चाहिँ पाइँदैन। अनि एउटा चाहिँ नासु स्तरको कर्मचारीको तलब कति हो? 30,000 खाने कर्मचारी 30,000। एउटा कार्यालय सहयोगीको तलब कति हो? म यति मात्र स्मरण गराएँ, मुख्य सचिवको तलब चाहिँ 60-65 हजार हो। त्यो 60-65 हजारले के बानेश्वरमा बसेर उसका बाल बच्चा, उसको परिवार, उसको चाहिँ तपाईँको स्तर अनुसार मेन्टेन गर्न सक्छ? त्यसैले सक्दैन। थुप्रै समस्याहरू छन् यहाँभित्र। त्यसले गर्दाखेरि हामीले के हो भने कानुन सम्बद्ध ढङ्गले, कानुनमा जे व्यवस्था छ, साँच्चीकै भन्ने हो भने निजामती सेवा ऐनको दफा 27(1) क भन्ने एउटा व्यवस्था गरिएको छ। त्यहाँ हरेक वर्ष मुख्य सचिवको संयोजकत्वमा अर्थ सचिव र सामान्य प्रशासन मन्त्रालयको सचिवको संयोजकत्वमा एउटा कमिटी चाहिँ गठन गरिएको छ। त्यो कमिटीले के भन्छ भने हरेक वर्षको मूल्य सूचीको आधारमा, हरेक वर्षको महँगी भत्ताको आधारमा, मूल्य निर्धारणको आधारमा र विगत 3 वर्षको मूल्यको चाहिँ जुन खाले चाहिँ तपाईँको एग्रिगेटमा हामीले चाहिँ निकालेर त्यसको अनुपातमा कर्मचारीहरूको तलबको महँगी भत्ता वृद्धि गर्नुपर्ने छ भन्ने छ। अहिले साँच्चीकै भन्ने हो भने 300-400% चाहिँ महँगी भत्ता वृद्धि भएको चाहिँ हामी देख्छौँ। त्यो महँगी भत्ता टोटल एग्रिगेटको चाहिँ 75% महँगी भत्ता पर्ने छ भनेर सरकारले नै भनेको छ। के सरकारले त्यो कानुन लागू गरेको छ त? के कर्मचारीहरूलाई चाहिँ मारेको छैन त सरकारले? त्यसैले भत्ता त प्रत्येक वर्ष वृद्धि हुँदै गएको छ नि, भएको छैन। केही पर्सेन्टले त के राहत भएको छ नि त। धेरै वर्ष चाहिँ तपाईँको 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि गर्ने जुन खाले कानुनी व्यवस्था छ, अहिले पनि साँच्चीकै भन्ने हो भने हरेक कर्मचारीहरूको 2,000 बढाएर यो सरकारले चाहिँ तपाईँको जुन गएको सरकार छ त्यो सरकारले झारो टार्ने काम गरेको छ। किनभने अर्को वर्ष त बढाउनु पर्दैन, अब 2 वर्षपछि फेरि 2,000 बढाइन्छ, सकिन्छ भन्ने हो। त्यसैले अहिलेको समय सापेक्ष, अहिलेको मूल्य वृद्धिको चाहिँ आधार बनाएर त्यो अनुरूपमा हामीले कर्मचारीहरूलाई सेवा सुविधा पनि प्रदान गर्ने, उहाँहरूको चाहिँ बाट सरकारले पूर्ण रूपमा चाहिँ तपाईँको कर्मचारीलाई डेलिभरीमा पनि लगाउने किसिमको वातावरण सिर्जना गर्नुपर्छ। यो अलिकति कोभिडको प्रसङ्ग र कर्मचारीले पाएका दुःखका कुराहरू तपाईँले राज्यलाई सुनाउनु पर्ने विषयहरू थिए। यी विषयहरू अब अस्थिर राजनैतिक प्रणाली नेपालको हकमा भन्ने हो भने विगत लामो समयदेखि स्थिर सरकार बन्न सकेन। 70 वर्ष यताको विरासतमा एउटा स्थिर सरकार, 2/3 नजिकको सरकार बनेको थियो। यो सरकार 5 वर्षसम्म टिक्छ भनेर जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा तुइएको छ आजको दिनमा। प्रतिपक्षी दलको पार्टीको यति बेला प्रधानमन्त्री हुनुभएको छ, गठबन्धनको सरकार बनेको छ। यो प्रक्रियाले राजनीतिले, अस्थिर राजनीतिले चाहिँ ब्युरोक्रेसीमा पार्ने असर के हो? तपाईँहरूलाई चाहिँ के कुरामा चाहिँ गाह्रो हुन्छ? यति बेला चाहिँ वर्षौंपेक्षा 2 वर्षमा सरकार परिवर्तन हुँदाखेरि के विषयमा चाहिँ अप्ठ्यारो पर्दो रहेछ? यो साँच्चीकै भन्ने हो भने कर्मचारी तन्त्र भनेको एउटा निश्चित विधि प्रक्रिया पद्धति मार्फत चाहिँ परिचालन हुने हो। त्यसका आफ्नै मूल्य मान्यता र आफ्नै किसिमका कानुनहरू चाहिँ छन्, तर त्यो कानुनहरूलाई ठिक ढङ्गले कार्यान्वयन नगरेको स्थिति हामी पाउँछौँ। किनभने अहिले साँच्चीकै भन्ने हो भने अहिले नयाँ सरकार परिवर्तन सँगसँगै सचिव कुन चाहिँ मालदार चाहिँ कार्यालयमा चाहिँ सरुवा भएर जाने त? मेरो अब सरकार आयो, मेरो पहुँच बढ्यो, अब म चाहिँ तपाईँको अमुक मन्त्रालय, उहाँहरूले चाहिँ तपाईँको विभिन्न शक्ति केन्द्रहरूमा आफ्ना चाहिँ तपाईँको संयन्त्रहरू परिचालन गर्न, कर्मचारीबाट राजनीति सुरु हुन्छ। त्यसपछि कर्मचारीबाट साँच्चीकै भन्ने हो भने यो देशमा सबैभन्दा धेरै उच्च पदस्थ कर्मचारीहरूको मुभमेन्टले गर्दाखेरि, किनभने उहाँहरूलाई सचिव हुन पर्यो, सचिव भइसकेपछि पनि अलि राम्रा चाहिँ तपाईँको कार्यालयहरू, राम्रा मन्त्रालयहरू चाहिँ तपाईँको जाने जुन खाले होडबाजी छ, यसले गर्दाखेरि चाहिँ योग्यता, क्षमता, दक्षताको चाहिँ त्यहाँ धज्जी उडेको छ। त्यसैले म मात्रै के भन्न चाहन्छु भने तपाईँको लोकप्रिय जुन यो मिडिया छ, यसलाई चाहिँ राजनीतिले मात्रै असर गरेका छैन, कर्मचारी आफै पनि यसमा चाहिँ सामेल छन्। पहिला चाहिँ स्थायी संयन्त्रको रूपमा तपाईँले जसरी अघि भन्नुभयो, व्याख्या गर्नुभयो, यो स्थायी संयन्त्र हो, यसका आफ्नै विधि विधान छन्, यसका आफ्नै कानुन छन्, त्यसलाई
राजनीतिले कानुन निर्माण गर्ने र यसले लागू गर्ने हो के, ब्युरोक्रेसीले र लागू गर्ने हो आफ्ना स्वार्थका निमित्त जस्तो सुकै चाहिँ तपाईँको कामहरू पनि गर्न सक्ने उच्च पदस्थ कर्मचारीहरू पनि हामीले देखेका छौँ। सबैलाई म भन्न चाहिँ चाहन्न, तर आफ्ना स्वार्थका निमित्त हामी त के भन्छौँ भने त्यो निमुखो कर्मचारी, जो कर्मचारी त्यो तलका कर्मचारीको कारणले यो वस्तुस्थिति बनेको चाहिँ छैन, किनभने उहाँहरूले उच्च पदस्थ जो कर्मचारी हुनुहुन्छ, मैले यहीँ के अरे एउटा स्थायी संयन्त्रको एउटा चाहिँ तपाईँको पदमा बसिसकेपछि मेरो नेतृत्वको आलोचना त चाहिँ गर्न चाहिँ त्यति धेरै सान्दर्भिक त हुँदैन। तथापि म खुल्ला रूपमा के भन्न चाहन्छु भने उच्च पदस्थ कर्मचारीहरूको कारणले थुप्रै मुभमेन्टहरू, थुप्रै गतिविधिहरूमा चाहिँ तपाईँको अस्थिरता छाएको छ। त्यो अस्थिरतालाई चाहिँ नियन्त्रण गर्ने हो भने नेपालको कानुन अर्थात् चाहिँ निजामती सेवा ऐन नियमावलीहरूको पूर्ण रूपमा कार्यान्वयन गरेर अगाडि बढ्ने किसिमको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। यदि त्यो वातावरण सिर्जना गर्ने होइन भने जसरी राजनैतिक अस्थिरता चाहिँ मुलुकले चाहिँ खेपिराखेको छ, त्यसै गरेर चाहिँ कर्मचारी तन्त्रमा पनि यो खाले अस्थिरता चाहिँ आइराख्ने, यसलाई निरन्तर अगाडि बढ्ने किसिमको वातावरणलाई रोक्ने र कानुनसम्म ढङ्गले अब अगाडि बढ्ने किसिमको वातावरण अब पनि सोच्ने होइन भने मुलुक अझै टाढा चाहिँ धकिलिने किसिमको चाहिँ परिस्थिति बन्छ। ब्युरोक्रेसीमा राजनीति पसिसकेको छ राहुलजी, तपाईँहरू पनि भुक्तभोगी हुनुहुन्छ, देखिया छ, तपाईँले अहिले नै भन्नुभयो होइन। हो, मेरो पार्टीको सरकार आयो, अब चाहिँ मैले चाहिँ कुन मन्त्रालय माग्ने, मैले कुन जिल्ला माग्ने, कहाँ सरुवा हुने भनेर त्यो दौडधुप सुरु भइसक्छ होइन, प्रत्येक वर्ष त्यो सुरु देखिन्छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति, चुस्त दुरुस्त बनाउनका निम्ति, जहाँ चाहिँ कर्मचारी पनि सेटिस्फाई होस्, जहाँ चाहिँ राज्यको संरचना पनि कहीँ कतैबाट नबिचकुसी होस् होइन। राजनीति परिवर्तन हुँदै जान्छ, 2 वर्षमा राजनैतिक नेताहरू आउँछन् जान्छन्, अर्को सरकार बन्छ, त्यो एउटा प्रक्रिया हो, त्यो चल्ने प्रक्रिया रह्यो। तर ब्युरोक्रेसी नै त्यसरी चलायमान भइदिँदाखेरि चाहिँ एक किसिमको गाह्रो छ। यसमा गर्नुपर्ने के देख्नु भएको छ? यसमा खास चाहिँ कतातिर यो समेत कताबाट बिग्रियो? अब यो म तपाईँलाई थोरै हिस्टोरिकल चाहिँ पार्ट चाहिँ सुनाउन के अरे चाहिँ तपाईँको भन्न चाहन्छु। पहिलो त सङ्घीय के अरे समायोजन ऐन जुन छ, त्यो समायोजन ऐनबाट नै हाम्रा गतिविधिहरू चाहिँ बिस्तारै चाहिँ तपाईँको स्खलित हुँदै गएका छन्। कर्मचारीहरूका जुन खाले एउटा किसिमको माग थियो, तर त्यति बेलाको चाहिँ जो के अरे नेतृत्व थियो, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतको नेतृत्व जो थियो, त्यो नेतृत्वले कर्मचारी ट्रेड युनियनका जुन खाले सुझावहरू थिए, हामीले त ठिक ढङ्गले सबै कर्मचारीहरूको व्यवस्थापन गर्ने किसिमको वातावरण सिर्जना गर्नुपर्छ भनेका थियौँ। तर त्यति बेला ठिक ढङ्गले चाहिँ कर्मचारी समायोजन हुन सकेन र अहिले पनि साँच्चीकै भन्ने हो भने थुप्रै कर्मचारीहरू चाहिँ तपाईँको अलपत्र छन्। को कर्मचारी कहाँ छ डेटा छैन, को कर्मचारीले कहाँ काम गरिराखेको छ, समायोजन भएको कर्मचारी अहिले सङ्घमै कार्यरत। तत्कालीन समयमा त घर पाएक जिल्ला पाएक पार्ने गरी त समायोजन त गर्न खोजिया थियो त्यो समयमा, त्यो चाहिँ गर्न खोजिएको हो। तर बनाउँदै जाँदा के बन्यो भने उड बन्यो, उड पनि मरेको उड भन्ने चाहिँ चलन छ नि, त्यो मरेको उड बनाउने किसिमको चाहिँ कर्मचारी समायोजन ऐनको बन्यो। अब त्यति हुँदाहुँदै पनि कर्मचारी र कर्मचारी ट्रेड युनियन, निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन र सरकार बिचको 9-10 बुँदामा सम्झौता भयो। अब बन्न पर्ने राजनैतिक रूपमा संहिता कार्यान्वयन, आर्थिक रूपमा संहिता कार्यान्वयन भइसकेपछि हामी विभिन्न चाहिँ तहमा मुख्यमन्त्रीहरू बने, मन्त्रीहरू बने, केन्द्रकै पनि सङ्घको सरकार बन्यो, स्थानीय तहका विभिन्न तहका चाहिँ तपाईँको पदाधिकारीहरू बने, त्यहाँ राज्यले पनि साधन स्रोतहरू पठायो र अब त्यसलाई ठिक ढङ्गले परिचालन गर्ने, त्यसलाई लागू गर्ने जो जनशक्ति हो, त्यो जनशक्तिको ठिक ढङ्गले विन्यास नहुन सकेको कारणले यो परिस्थिति आएको। मैले जोड्दै गर्दा कहाँ जोड्न चाहेँ भने सङ्घीय निजामती सेवा ऐन अहिले पनि राज्य सुशासन तथा राज्य व्यवस्था समिति मार्फत पास भएर अगाडि बढेको छ। त्यहाँ बढेको जुन ऐन छ त्यो कर्मचारी मैत्री चाहिँ देखिएको छैन। अहिले हामी के माग गर्न चाहन्छु भने निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन, राष्ट्रिय स्तरका ट्रेड युनियन, क्रियाशील राष्ट्रिय स्तरका ट्रेड युनियन, जो हामी पहिलो सरकार राख्ने पक्ष त हामी हो नि त, त्यसै गरी यो विषयसँग अनुसन्धान गर्ने अध्येताहरू जोहरू हुनुहुन्छ उहाँहरूसँग बृहत किसिमको अन्तर्क्रिया गरेर अबको सङ्घीय निजामती सेवा ऐनले यदि
समाजमा भएका कमी कमजोरीहरू चाहिँ जे भएका छन् त्यसलाई सच्याएर अगाडि नबढ्ने हो र सरकारवालाहरूसँग छलफल नगर्ने हो भने पक्कै पनि यसले चाहिँ ठिक किसिमको रिजल्ट दिँदैन, एउटा कुरो। दोस्रो कुरो, अब कर्मचारीहरूका जे चाहिँ तपाईँको पेशागत कुराहरू छन्, स्वास्थ्यका कुराहरू हुन सक्छन्। अहिले साँच्चीकै भन्ने हो भने एउटा कर्मचारीले 2टा बालबच्चा, अघि तपाईँले भन्नुभयो, 2टा बालबच्चालाई उच्च शिक्षासम्म अध्ययन गराउन सक्दैन। उसको जागिर केवल चाहिँ उसको निर्वाहमुखी मात्रै छ। जसरी नेपाली कृषि जुन अर्थतन्त्र कृषि चाहिँ प्रणाली छ त्यो निर्वाहमुखी छ, त्यो चाहिँ आधुनिकीकरण छैन भने जस्तै यसले पनि रिफ्लेक्सन के देखाइराखेको छ भने कर्मचारी भित्र पनि यो खाले न्यून वेतन भएको कारणले, त्यसैले सरकारले कर्मचारीहरूका विभिन्न मागहरू चाहिँ तपाईँको उठाइएका छन्। ती मागहरूलाई सम्बोधन गर्ने किसिमबाट अगाडि बढ्नुपर्छ। जस्तै स्वास्थ्यका कुरा हुन सक्छन्। अहिले निजामती अस्पताल जुन बनेको छ त्यो निजामती अस्पतालमा म आफै गएर पनि चाहिँ तपाईँको त्यो टिकट काट्न पाउँदैन। यति भिड छ, त्यो यति अपमान खेप्नुपर्छ। त्यहाँ हामीले निजामती भनेर जसरी सेनाको प्रहरीको हस्पिटल छ, त्यहाँ सेना प्रहरीको हस्पिटलमा उहाँका बालबच्चाहरू समेतलाई, उहाँका परिवारको परिभाषाभित्र पर्नेहरू सबैलाई उपचार निःशुल्क हुन्छ। तर हामी 50% तिर्दा 40% तिर्दा पनि त्यहाँ हामीले ठिक ढङ्गको उपचार पाउन सकेका छैनौँ। त्यसका निमित्त त्यहाँ निजामती कर्मचारीहरूका लागि भनेर छुट्टै बेडको व्यवस्थापन 50% चाहिँ त्यहाँ निजामती कर्मचारीहरूको लागि भनेर छुट्याइनुपर्छ। त्यसै गरेर प्रदेश र स्थानीय प्रदेश तहमा निजामती अस्पतालका शाखाहरू खोलिनुपर्छ। अनि कर्मचारीको स्वास्थ्यको चाहिँ तपाईँको जिम्मा, शिक्षाको जिम्मा, उहाँका बालबच्चाहरूको कर्मचारीको स्वास्थ्यको जिम्मा चाहिँ सरकारले लिने किसिमको वातावरण सिर्जना गर्नुपर्छ। अनि मात्रै त्यो किसिमले के बन्न सक्छ भने सबैका चाहिँ मागहरू सम्बोधन हुन सक्छन् र एउटा मोटिभेटेड भएर एउटा उसले चाहिँ तपाईँको भित्रैदेखि चाहिँ म सेवामा समर्पित हुनुपर्छ। अहिले भन्ने गरिन्छ के अरे कहिले जाला घाम हाजिर गरे बापत तलब पाइने, राजाको काम कहिले जाला घाम भनिन्थ्यो पहिला चाहिँ त्यो भनिन्थ्यो। अहिले नेपाल सरकारको काम कहिले जाला घाम भन्ने, घाम ताप्ने घर जाने किसिमको चाहिँ तपाईँको वातावरण चाहिँ सिर्जना। हामी अर्को कुरा जस्तो यो समायोजन ऐनको विषयमा हामीले कुरा गर्दै थियौँ। समायोजन ऐनको विषयमा धेरै मान्छेहरू, धेरै कर्मचारीहरू प्रताडित हुनु पर्यो भन्ने विषय जसरी यहाँले उठाउनु भयो। कतिपयका लागि त घरपाइक सुविधा आफ्नै जिल्लामा, आफ्नै नगरमा बस्न पाउने व्यवस्था मिलिरहेको छ। तर तपाईँले प्रताडित भन्न खोजेको चाहिँ कस्ता कर्मचारीहरू प्रताडित हुन पुगे, यसबाट कस्ता कर्मचारीहरूलाई असर पुग्यो, अलिकति प्रश्न पारौँ। थुप्रै कर्मचारीहरूको के देखिएको छ भन्नुहुन्छ भने जस्तो डोटीमा उसको गृह जिल्ला छ, मानव बझाङमा उसको गृह जिल्ला छ भने काठमाडौँ आउन चाहनेका लागि के असहज पर्या हो, वा प्रदेशमा आउन चाहनेका लागि के असहज पर्या हो? त्यसो होइन। त्यो कर्मचारीहरूको जे खाले माग छ नि, कर्मचारी समायोजन ऐन हुँदाखेरि हामीले सिनियर बेसमा गर्नुहोस् भनेका थियौँ। जो कर्मचारी सिनियर चाहिँ कर्मचारी छ, अहिले भर्खर मात्रै अफिसर पास गरेको कर्मचारी स्थानीय निकायको प्रमुख प्रशासकीय अधिकृत भनेर चाहिँ पठाइएको छ। किनभने हामीले सिनियर बेसमा गर्दाखेरि त्यो कर्मचारीलाई चाहिँ उसले यहाँको सबै विषयवस्तुहरू बुझेको हुन्छ, त्यो क्षमता राख्छ, त्यो अनुभव राख्छ। ती कर्मचारीहरूलाई स्थानीय तहमा, प्रदेशमा, किनभने हामी भर्खर मात्रै स्थानीय तहलाई इस्टाब्लिस गर्दछ। हाम्रो नयाँ अभ्यास हो नि त यो संघीयताको। प्रदेशमा प्रदेशलाई इस्टाब्लिस गर्दैछौँ। विभिन्न प्रदेशहरूमा अनुभवी कर्मचारी नभएको कारणले कयौँ प्रदेशमा सचिव, यहाँको सहसचिव प्रदेशमा सचिव हुन्छ, कयौँ मन्त्रालयमा उपसचिवहरू कायम मुकायम सचिव भएर कामकाज गर्नुभएको छ। त्यसैले मैले भन्न खोजेको कुरो के हो भने पुराना कर्मचारीहरू नयाँ आएको संघीयतामा समायोजन हुनका निम्ति उहाँहरूलाई चाहिँ जो तपाईँले भने जस्तो केही विषयवस्तुहरू, थुप्रै कर्मचारीहरू, किनभने कतिपय बिरामीहरू छन्, कतिपय कर्मचारीहरूको अपाइक भएको छ, उसले खोजेको छ एउटा ठाउँमा तर समायोजन गरिएको छ अर्कै ठाउँमा। मैले तपाईँलाई उदाहरण के दिन चाहन्छु भने डोटीको मान्छे इलाममा चाहिँ समायोजन भएको छ, उसले रोज्या होला, स्थानीय रोजेको छैन। किन डोटी, तपाईँको घर डोटी, मानव उदाहरणको रूपमा तपाईँको घर डोटी हो भने तपाईँ डोटी माग्नुहुन्छ कि इलाममा माग्नुहुन्छ? डोटी माग्छ। डोटी माग्नुहुन्छ भनेपछि इलाम भएका छन्। त्यस्ता खाले चाहिँ तपाईँ डोटी मागेर पनि इलाम भएका छन्। त्यसले गर्दाखेरि त्यो सफ्टवेयर चाहिँ भद्रगोल तरिकाबाट अगाडि बढेको थियो।
तथापि सरकारको नीति योजना र कार्यक्रमहरूलाई सहयोग गर्नुपर्छ। कर्मचारी तन्त्रले भनेर हामीले त्यति बेला चाहिँ ट्रेड युनियनको हैसियतबाट पनि सहयोग गऱ्यौँ। त्यो सहयोग गरिसकेपछि मैले अघि जोड्दै थिएँ, सङ्घीय निजामती सेवा ऐन चाहिँ जुन राज्य व्यवस्था तथा सुशासन समितिमा छ, त्यो समितिबाट अब सरोकारवाला पक्षहरूसँग पुनः छलफल गराएर कर्मचारी मैत्री कानुन बराबर त्यहाँ कर्मचारी ट्रेड युनियनको विषय त्यहाँ छँदै छैन, एउटा बारको परिकल्पना गरिएको छ। अहिले पनि विभिन्न पार्टीहरू मार्फत सरकार बनेको छ नि, भोलि पनि विभिन्न ट्रेड युनियन मार्फत चाहिँ प्रतिस्पर्धा भएर आधिकारिक ट्रेड युनियन निर्माण हुनुपर्छ। त्यो आधिकारिक ट्रेड युनियनको राष्ट्रिय स्तरका ट्रेड युनियनको परिकल्पना गरिएको छैन। त्यसैले म के भन्न चाहन्छु भने सङ्घीय निजामती सेवा ऐनमा निजामती सेवा ऐनको दफा 53 बमोजिम चाहिँ ट्रेड युनियनको व्यवस्था जे छ त्यो व्यवस्था चाहिँ कायम गरियोस् भनेर चाहिँ म भन्न चाहन्छु। अर्को विषय, तपाईँले म एउटा कर्मचारी ट्रेड युनियनको नेता हुनुको नाताले कर्मचारीका सेवा सुविधा र शर्तहरू, कर्मचारीलाई पूर्ण रूपमा सर्भिस उच्च मनोबलका साथ डेलिभरी गर्ने किसिमको माहौल सरकारले वृद्धि गर्नुपर्दछ। एक, उसले चाहिँ उसका तलब वृद्धिहरू चाहिँ तपाईँको साउथ एसियन कन्ट्रीको चाहिँ कन्टेस्ट अनुसारको बनाइनुपर्छ। यहीँ पनि उदाहरण म दिन चाहन्छु, सङ्घ संस्थानमा के अरे बैङ्कहरूमा काम गर्ने कर्मचारी भन्दा हाम्रा चाहिँ धेरै सुविधाहरू कम छन्। त्यहाँ सहुलियत रूपमा कर्जा उपलब्ध गराइन्छ, घर निर्माण गर्नका लागि, जग्गा निर्माण गर्नका लागि, जग्गा चाहिँ खरिद गर्नका लागि र आवश्यकता पर्यो भने आवास खरिद गर्नका लागि पनि त्यहाँ सहुलियत दरमा, सहुलियत दर भनेको के हो भने 2%। अहिले पनि एउटा चाहिँ त्यो पक्षमा सरकारले ध्यान दियोस्, किनभने जीवनभरि एउटा कर्मचारीले घर पनि निर्माण गर्न नसक्ने परिस्थिति छ। ऊ चाहिँ सुकुम्बासी भएर धर्मशालामा बस्नुपर्ने परिस्थिति छ। अर्को विषय के हो भने सबै ठाउँमा कर्मचारी सञ्चय कोष होस्, निजामती अस्पताल होस्, नागरिक लगानी कोष होस्, तत्त ठाउँमा आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व हुनुपर्छ। किनभने यदि आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व हुन सकेन भने त्यहाँ कर्मचारीहरूका जो तल्लो स्तरका कर्मचारीहरू छन् ट्रेड युनियनमा आबद्ध, ती कर्मचारीहरूको आवाज बुलन्द हुँदैन, उहाँहरूको सेवा सुविधाहरूको विषयमा बोल्ने ठाउँ हुँदैन र ऐनमा पनि प्रष्ट व्यवस्था छ। त्यहाँ आधिकारिक ट्रेड युनियनलाई चाहिँ तपाईँको प्रतिनिधित्व गराउनु पर्नेछ भनेर चाहिँ भनिएको छ। त्यसै गरेर अघि तपाईँले भने जस्तै कोभिडको विषयमा अहिले पनि थुप्रै कर्मचारीहरूले, कोभिड भएका कर्मचारीहरूले कोभिड बापत जुन सरकारले बिमा गरेको थियो त्यो बिमा बापतको पैसा पाउनु भएको छैन। त्यो बिमा बापतको पैसा पनि सरकारले तुरुन्त उपलब्ध गराउने किसिमको वातावरण गर्नुपर्छ भन्ने म तपाईँको मिडिया मार्फत चाहिँ भन्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ राहुलजी। जस्तो अर्को निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन अहिलेसम्म पनि हुन सकेन। 2078 जेठमै म्याद सकिएर फेरि 1 वर्ष थप्ने प्रावधान अनुसार 1 वर्ष थपियो। त्यो थपिएको पनि समय गुज्रिसकेको छ जेठमै। अब आजको दिनमा यो निर्वाचन किन हुन सकेका छन्? तपाईँहरूको आन्तरिक मतभेदको कारणले हो वा चाहिँ के कारणले चाहिँ यो निर्वाचन? केही पनि छैन। अब सरकारले आधिकारिक ट्रेड युनियनको निर्वाचन असोजको 24 गते गत वर्षको असोज 24मा तोक्यो, सरकारले गराउन सकेन। त्यसपछि मङ्सिरको 27 गते तोक्यो, सरकारले गराउन सकेन। त्यसपछि सरकारले नै आधिकारिक ट्रेड युनियनको अनिश्चिततातिर चाहिँ लग्यो। विभिन्न बेला चाहिँ 1 महिना, 2 महिना, 3 महिना, 5 महिना थप्दै 78 सालको जेठ 18 गते चाहिँ तपाईँको पुर्यायो। अहिले पनि निर्वाचन हुन सक्ने स्थिति चाहिँ मैले देखेको छैन। किनभने हाम्रो पहिलो माग के छ भने सरकारले निर्वाचन अविलम्ब घोषणा गरोस्। यसको मतलब सरकारले चाहिँ सङ्घीय निजामती ऐनमा चाहिँ के प्रावधान चाहिँ चेन्ज गराएर निर्वाचनलाई टाल्न खोज्या भन्न खोज्नुभयो? हामी सङ्घीय निजामती सेवा ऐन, पहिलो चिज त सङ्घीय निजामती सेवा ऐन अविलम्ब चाहिँ तपाईँको ल्याइयोस्। हाम्रा कर्मचारी मैत्री चाहिँ निजामती सेवा ऐन ल्याइयोस् भनेर हामी भन्न चाहन्छौँ। दोस्रो कुरो के हो भने त्यो ऐन ल्याउनुभन्दा पहिला आधिकारिक ट्रेड युनियनको निर्वाचनको प्रक्रिया अगाडि बढाइयोस् हामी चाहिँ भन्न चाहन्छौँ। किनभने आधिकारिक ट्रेड युनियनको निर्वाचनलाई यसरी सरकारले, योभन्दा अगाडि गएको सरकारले यसरी नै चाहिँ लिङ्गरिङ गरेको थियो र अब आउने सरकारले पनि लिङ्गरिङ गर्न पाउँदैन। आधिकारिक ट्रेड युनियनको निर्वाचन गरियोस् र अब कर्मचारी तन्त्रभित्र जे खाले विकृतिहरू छन्, जे खाले चाहिँ तपाईँको परम्परागत शैली, परम्परागत सोच चाहिँ जुन छ
त्यो तल चाहिँ तपाईँको ग्राउन्डको चाहिँ तपाईँको त कार्यालय सहयोगीदेखि माथि मुख्य सचिवसम्मको जुन परम्परागत सोच छ त्यो सोचबाट यो चाहिँ मुलुक चाहिँ निर्माण हुन सक्दैन, आम जनतालाई ठिक ढङ्गले डेलिभरी गर्न सक्दैन र अहिले डेफिसिटमा गएको जुन खाले अर्थतन्त्र छ, जुन ढङ्गले चाहिँ फसेको छ र आम चाहिँ तपाईँको गरिब निमुखा जो जनताहरू छन् ती जनताहरूको जीवन स्तर उकास्ने गरेर यदि चाहिँ सरकारले अगाडि बढाउन सकेन भने उही हिजोकै तरिकाको चाहिँ तपाईँको सोचमा हिजोकै शैलीमा अगाडि बढ्यो भने पक्कै पनि यसले सार्थकता प्राप्त गर्न सक्ने स्थिति रहँदैन। त्यसैले फसेको जुन अर्थतन्त्र छ त्यो फसेको अर्थतन्त्रलाई उकास्नका निमित्त पनि सरकारले नयाँ ढङ्गले चाहिँ तपाईँको आफ्नो कार्ययोजनाहरू पेश गर्न पर्छ र ट्रेड युनियनको तर्फबाट र एउटा कर्मचारीको तर्फबाट पनि म के भन्न चाहन्छु भने सरकारलाई जुनसुकै सरकार आए पनि इमान्दारितापूर्वक वफादारिताका पूर्वक र यसलाई ठिक ढङ्गले कानुन ऐन कानुनको परिधिभित्र रहेर सहयोग गर्ने चाहिँ ट्रेड युनियनको तर्फबाट हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र अहिले जो कर्मचारीहरू म तपाईँलाई थोरै मात्रै जोडाउँ, अहिले थुप्रै कर्मचारीहरूले खोप नपाएर प्रताडित हुनुभएको छ, खोप पाउनु भएको छैन। उहाँले सरकारलाई पहिलो चरणमा आम कर्मचारी के अरे सबै कर्मचारी र आम जनतासम्म चाहिँ तपाईँको खोपको सर्वसुलभ ढङ्गले चाहिँ उपलब्ध गराएर आधिकारिक ट्रेड युनियनको निर्वाचन त्यसपछि हुनसक्छ। किनभने सबैलाई हामीले खोप उपलब्ध गराउन सक्यौँ, खोप लगाउन सक्यौँ भने निर्वाचन प्रक्रियामा हामी सहजीकरण हुन्छ। भोलि विभिन्न बाहनामा कोभिडको कारणले अन्य कारणले कहीँ कतै कुनै कारणले चाहिँ यो जुन यो के अरे निर्वाचन रोकिने परिस्थिति नबन्नुहोस् भन्नका लागि थुप्रै कोभिडको चाहिँ भ्याक्सिन नपाएका कर्मचारीहरू छन्, ती कर्मचारीहरूलाई यहाँ खोप लगाइनुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। एकदम धेरै धेरै धन्यवाद। तपाईँले यहाँ बोलाउनु भयो, थुप्रै विषयवस्तुहरूमा चाहिँ छलफल गर्ने अझै छलफल गर्ने चाहिँ तपाईँको इच्छा थियो। हामी यसलाई निरन्तरता दिउँला। आजका लागि समयको पाउ भने धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा विशेष गरी कुनै पनि राज्य कुनै पनि राष्ट्र चुस्त दुरुस्त हुनका निम्ति ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्र पनि सफल हुनुपर्छ र सबल हुनुपर्छ। यसमा चाहिँ राज्यले खेल्नुपर्ने भूमिका, उहाँहरूका समस्या अप्ठ्याराका विषयमा चाहिँ कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।